उहाँहरूलाई पनि मिल्छ होला है। एउटा सरकारी जाहिर खाने अफिसर लेभलको एउटा बहिनीसँग कुरा गरिरहेको थिएँ, के हो के हो भ्याउँदै भ्याउँदिनँ भ्याउँदै भ्याउँदिनँ, बच्चाहरूसँग टाइम बिताउनु भ्याउँदिनँ भन्नुभयो होइन। अनि त्यसपछि मैले बिदाहरू त लिनुहुन्छ होला नि बच्चाहरूको बिदा हुँदाखेरि, अनि सँगसँगै कतै लानुहुन्छ होला घुमाउन, समय बिताउनुहुन्छ होला नि त भनेर। कहाँ हुनु, बिदा लिएर बस्यो भने त अफिसबाट फोन आएको आई गर्छ, बिदा लिएको हुनाले हुन्छ, त्यही भएर बिदा म गएन भने त अफिसै चल्दैन भनेको जस्तो लाग्छ भन्नुभयो। बच्चा कति त्यही स्कुल लेभलमा छन्, अनि लानुहुन्छ होला नि त उसै छुट्टै बिदा लिएर एक हप्ता दुई हप्ता भनौँ न कतै घुमाउनु लानुहुन्छ होला नि त, तिन चार महिनामा त शनिबार आइतबार, नेपालमा त आइतबार बिदा हुँदैन, प्राइभेट सेक्टरमा हुन्छ होला कतै कतै भनेको। कहाँ हुनु, छैन अब एक दिन बिदा हुन्छ, त्यो दिनमा घरमा सरसफाइ गऱ्यो, यता कपडा धुनु पऱ्यो, यताउता भयो, घरै बसिन्छ, कोही पनि गइँदैन भन्नुभयो। अनि बिदा पाइन्छ कि पाइँदैन, पाइन त पाइन्छ, तर वर्षे पछि यति समयसम्म लिएन भने चाहिँ यतिभन्दा बढी क्यारी ओभर गर्न पाइँदैन, लास्ट हुन्छ, मेरो सधैँ खेर जान्छ भन्नुभयो। ए भने क्या मैले, अनि काम चाहिँ कसको लागि गरिरहनु भयो, बच्चाहरूलाई पालन पोषण गर्नलाई भन्नुभयो। ए अनि बच्चाहरू खुसी छन् त, उनीहरूले सधैँ कम्प्लेन गर्छन्, सधैँ काममा जान्छु भनेर कम्प्लेन गर्छन्, काम नगरी भएन, पढाएको छ त्यही लेभलको होइन, घरमा बसेर मात्र पनि भएन भन्ने भयो, तर के को लागि काम गरिरहेछु, कसको खुसीको लागि गरिरहेछु, मैले बच्चाहरूको लागि भन्नुभयो होइन, त्यो साँच्चै बच्चाहरूको लागि हो त, आफ्नो लागि होइन र भने मैले के पार्ट टाइम गरे हुँदैन त भनेको, कहाँ त्यो अप्सनै हुँदैन नेपालमा त भन्नुभयो। अनि नेगोसिएट गर्नु नि कन्ट्र्याक्टमा, महिनामा यति दिन बिदा पाउँछ, योभन्दा बढी पाइँदैन, यो म गर्न सक्दिनँ भनेर, अथवा बिदाको दिनमा बन्द गरिदिने फोन नउठाउने, मनै मान्दैन भनेपछि हामीले अरूलाई दोषलाई राखेको हुन्छ कि कति सबै कुरामा, साँच्चै कि बाहिरको डिमान्ड छ भनेर सोचिराखेको हो कि आफूलाई चाहिँ नि भित्रदेखि होइन आफ्नै मन आतिएर म भएन भने त केही पनि चल्दैन सबै संसारै रोकिन्छ भन्ने डरले चाहिँ आफूले आफूलाई ब्रेक पनि दिएको छैन, आफूलाई समय पनि दिएको छैन, जुन आफ्नो जिम्मेवारी छ नि काम नै आफ्नो पुरै जीवन भनेर राखिराखेको छ कि, आफ्नो परिवार आफ्नो बच्चाहरू पनि आफ्नो जीवन हो, काम त एउटा माध्यम मात्र हो आफ्नो परिवार गुजारा चलाउने, काम नै सबै थोक होइन भन्ने कुरा नै बुझ्नलाई कति गाह्रो के यो अफिसर लेभलको, अरूको त झन् कुरै छोडिदिनु है। खास त 5 दिन मात्र काम दिन गर्नु पाउनु पर्ने, शनिबार आइतबार चाहिँ बच्चाहरूसँगै समय बिताउने, परिवारसँगै बरु लामो घन्टा कामहरू त्यो गर्नुपर्ने, खै कहिले हुन्छ त्यो चलन, मान्छेको खुसीको यही कुरो अमीदेखि लिएर सबै कुरामा फरक पार्थ्यो क्या त्यसले, स्वास्थ्यको त्यसै राम्रो हुन्छ नि, मान्छे स्वस्थ भयो खुसी भयो भने होइन, त्यो बच्चाहरूलाई खाना बनाउने खुवाउने सिकाउने हुन्छ नि सबै कुराहरू के, अब आमाले बच्चासँग समय बिताउने कहिले, परिवारसँग खास त समय नै दिएको छैन, कसरी हुन्छ होला यसमा चाहिँ अलिकति, फेरि नेगोसिएट गर्न पनि मिलेन कन्ट्र्याक्ट, किनकि यति कम्पिटिसन छ, त्यही जाहिर कतिजनाले खान्छु भनेर बसिरहेको हुन्छ भनेको जस्तो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि वर्थ, मान्छेको वर्थ, कामको वर्थ है, हाम्रो खुसीको ख्याल कसले राख्ने होला, जनताको खुसीको। अब अहिले सानो हुँदाखेरि समय दिन पाइँदैन, आफू रिटायर भइसकेपछि त बजार हुर्केर गइसक्छन्, त्यतिखेर त चाहिएको बेला बाबा आमा हुँदैन, नचाहिएको पछि पछि के भने जस्तो हुन्छ, न बुढा बुढीको सम्बन्ध पनि, त्यसमा पनि वर्क गरे आउँदैन, काम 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 मात्र भने हुन्छ है, यो चाहिँ नि वर्किङ ग्रुपको सबभन्दा ठुलो समस्या भनेको यो छ क्या, काम पनि गर्नु पर्यो तर पार्ट टाइमको अप्सन पनि हुँदैन, गाह्रो छ वर्किङमा हुनको लागि, त्यो ग्लानी आत्मग्लानी पनि हुन्छ बिदा लियो भने, बिरामी हुँदा शुद्ध बिदा लिन पाइँदैन भनौँ, सकिँदैन, अझ त्यो तलब पनि त्यही अनुसारको हुँदैन क्या, 24 घन्टा कति घन्टा 8 घन्टाको घन्टा भन्ने हुन्छ, त्योभन्दा अगाडि कति घन्टा, त्योभन्दा पछाडिको कति घन्टा, विकेन्डमा सब बिदाको दिनमा फोन आउने, यो एकाउन्टेबल त्यसको पैसा पनि झन् सबभन्दा अन्डर पेड त सबभन्दा थोरै पैसा दियो भनेको टिचरहरू भयो, अझ फिमेलहरू हुन्छन् धेरै टिचरहरू, उनीहरूको त त्यो एउटा श्रम शोषण भइरहेको हुन्छ है, कति कस्तो कसरी कहिले जहाँ चेन्ज हुन्छ होला है, पहिला सबभन्दा पहिला त हामी आफैले चेन्ज गर्नु पऱ्यो, अरूलाई म चाहिन्छ चाहिन्छ भन्दा पनि आफूले जे गरिरहेको छ आफूलाई मात्र गरिरहेको हुन्छ, त्यो कुरा हेर्नै सकिँदैन, एक्सेप्टै गरिँदैन,